काठमाडौँबाट करिब 130 किलोमिटरको दूरीमा रहेको छ 100 भन्दा बढी थुम्काहरू सहितको पर्वत श्रृङ्खला सैलुङ। महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो ठाउँ सैलुङ दोलखा जिल्लाको सैलुङ गाउँपालिका वडा 8 रहेको छ। यहाँबाट गौरीशङ्कर, धौलागिरी, अन्नपूर्ण, मनास्तु, गणेश लगायतका हिमाल छर्लङ्गै देख्न सकिन्छ। मौसमले साथ दिए सगरमाथा पनि देखिन्छ। सैलुङको चुचुरोमा पुगेर 360 डिग्रीमा नै हिम श्रृङ्खला हामी हेर्न सक्छौँ। प्रकृतिको अनौठो र आश्चर्य पार्ने खालको बनौट र धार्मिक सांस्कृतिक इतिहास बोकेको सैलुङ लुकेर बसेको पर्यटकीय गन्तव्य हो। सिजनमा यहाँ पर्यटकहरूको घुइँचो लाग्छ, तर बस्ने राम्रो सुविधा नहुँदा पर्यटक तान्न सकिएको थिएन। सडकको अवस्था पनि राम्रो छैन, त्यसैले करिब 1 अघि मात्रै भैँसेमा होमस्टे सञ्चालनमा ल्याइएको छ। सडक निर्माणको कार्यका लागि पहल सुरु भएको छ। भैँसेबाट कालापानी पुग्न करिब 1.5 घन्टाको यात्रा गर्नुपर्छ गाडीमा। करिब 3150 मिटर अग्लो सैलुङ पुग्न 2800 मिटरमा रहेको कालापानी क्षेत्रमा अहिले बेस क्याम्प निर्माण गर्ने योजना बनाइरहेको छ गाउँपालिकाले। अब यो मूलत कालापानीलाई हामीले सैलुङको बेस क्याम्पको रूपमा विकास गर्दैछौँ। यहाँ जग्गाहरू केही चाहिँ प्लटिङ गरेका छौँ, यसलाई चाहिँ लिजमा दिने गरी गाउँपालिकाले तयारी गरेको छ। काठमाडौँबाट सिन्धुपाल्चोकको मुढेसम्म पक्की बाटो र मुढेबाट देउराली हुँदै कालापानीसम्म अफ रोडमा यात्रा गर्नुपर्छ। कालापानीसम्म गाडीको सुविधा छ, त्यसपछि करिब 30 हिँडेपछि सैलुङको पहिलो ठुङ्को पुगिन्छ। सबैभन्दा माथिल्लो भागमा पुग्न अझै 1.5 घन्टा जति हिँड्नुपर्छ। स्थानीयहरू पुरै सैलुङ घुम्न 3 लाग्ने बताउँछन्। मौसम अनुसार रूप फेर्छ सैलुङले, कहिले लाली गुराँससँगै अन्य फुलहरूले सजिन्छ थुम्काहरू, त 100 बढी थुम्का कहिले हिउँले सेताम्मे हुन्छन्। यो बेला पर्यटकहरू हिउँ खेल्नका लागि आउने गर्छन्। गर्मीमा चौरीहरू डाँडामा देख्न सकिन्छ, सँगै बन्छन् छुर्पीहरू। किवी र आलुका लागि पनि सैलुङ प्रसिद्ध छ। 100 बढी प्रजातिका जडीबुटीका साथै विभिन्न प्रजातिका फुल तथा पुतलीहरू पाइने सैलुङ हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र क्षेत्र समेत हो। सैलिङ्गेश्वर र गुप्तेश्वर महादेव, पृथ्वीको नाइटो, बुद्धको पाइला, भीमसेनको तरवार लगायत धार्मिक स्थान समेटिएको यस क्षेत्रमा जनै पूर्णिमाको दिन भव्य मेला लाग्छ। सतबिज छर्न समेत यहाँ भक्तजनहरू पुग्ने गर्छन्। यही सैलुङ अहिले आफूलाई चिनाउने प्रयासमा छ। गाउँपालिका र स्थानीय मिलेर सैलुङलाई धार्मिक र पर्यटकीय स्थलका रूपमा विकास गर्न लागि परेका छन्। यस क्षेत्रको पर्यटन प्रबन्धन तथा विकासका लागि कालापानी क्षेत्रमा पर्यटकहरूलाई लक्षित गरेर गाउँपालिकाको पहलमा होमस्टे सञ्चालनमा ल्याउने तयारी सुरु भएको छ। यस्तै पर्यटकहरूलाई आकर्षित गर्न जङ्गल सफारी, हाइकिङ र साइक्लिङ रुट, रक क्लाइम्बिङ लगायतका योजना समेत बनाइएको छ।